ललितपुर महानगरपालिका र नम्बर पाँच द्वारा नारायण भवनको भित्री बाटो पिच गरिएको छ। ललितपुर महानगरपालिका र नम्बर पाँच का वडा अध्यक्ष विकास मान श्रेष्ठ ज्यूले अब यो पिच भएपछि बत्ती बिजुलीको तार लगायत धेरै कार्यहरूको व्यवस्था गर्ने बताउनु भयो। बाटो पिच गर्न सहयोग गर्नुहुने ठेकेदार कामदारहरू नगरपालिकाको इन्जिनियर लगायत धेरै व्यक्तिहरूलाई धन्यवाद व्यक्त गर्नुभयो। गत 2 वर्ष अगाडि नै वर्ष नपारी ललितपुर महानगर पाँच स्थितको नारायण भवनको भित्री बाटोको पिच आज हुँदैछ र यो मेन बाटोको पिच हाम्रो 2 वर्ष अगाडि नै सिटेको छ र भित्री बाटोको पिच चाहिँ विभिन्न प्राविधिक कारणले चाहिँ रोकेको थियो र आज यो पिच पनि हुँदैछ र यो पिच भइसकेपछि हाम्रो नारायण भवनमा बत्ती अनि त्यसपछिबाट सिसिटिभी सफाइ लगायत पिचको सबै सामान हुन्छ भने अब यहाँ तार अस्तव्यस्त छ, त्यो तार अस्तव्यस्त तारहरूलाई पनि व्यवस्थित गर्नुपर्ने देखिन्छ। यस कार्यमा लाग्नुहुने यो हाम्रो नारायण भवन टोलका सम्पूर्ण आदरणीय दाजुहरूलाई, यहाँ बसोबास गर्ने दाजुहरूलाई मुडी मुडी धन्यवाद दिन चाहन्छु। उहाँहरूले बेला बेलामा झस्काइरहनुहुन्थ्यो पिच कहिले हुन्छ भनेर, उहाँहरूको झस्काइबाट पनि आज पिच हुन सम्भव भयो। यद्यपि 18 पिचभन्दा पनि सबभन्दा पहिले यही पिच गर्नुभएको छ र यो पिच गर्नुभएकोमा पिच गर्ने ठेकेदार साहबलाई, यसमा खट्ने कामदारहरूलाई, नगर महानगरपालिकाका हाम्रो इन्जिनियर साहब रामचन्द्रजी लगायत सबैलाई चाहिँ म धन्यवाद दिन चाहन्छु र सम्झ अब मेरो यो नारायण भवनमा 2 पिच चाहिँ आज सम्पन्न हुनेछ र हामी यहाँनिर अनुगमन लागेको छौँ, काम राम्रै भइरहेछ र सिरिन्छ, राम्रो हुन्छ। धन्यवाद।